नमस्कार सबै मित्रहरूलाई। मेत्ता गुरुकुल स्कुलमा करिब 2 सालदेखि अलि व्यवस्थापनतिर कसरी व्यवस्थापन गर्न सकिन्छ भनेर लागिराखेको छु। अलिकति बढी यसमा बाउन्ड्री वालहरू हामीले गर्यौं। लोन गरेर कसरी हुन्छ आफ्नो परिश्रमले, र त्यस्तै चाहिँ टोयलेट पनि 7 वटा टोयलेटहरू बनाइसकेछौँ, सञ्चालनमा छ। त्यसै स्टेज बनाइसकियो। यसरी चाहिँ बच्चाहरूलाई संख्या बढेकोले यो फिल्डको व्यवस्थापन एसेम्बलीको लागि फिल्डको व्यवस्थापन पनि गरिसक्यौँ भने, अनि यसको गेटको पनि यता जानलाई व्यवस्थापन भइसक्यो। अब एउटा काम चाहिँ सीसीटी क्यामेरा, यो सीसीटी क्यामेरा पनि व्यवस्थापन गर्दैछौँ। आज भइहाल्छ। यो सीसीटी क्यामेरा हुँदैछ क्लास 4 देखि 10 सम्म, क्लास 4 देखि यो अनि क्लास 10 सम्म यता भइसकेको छ। यो सीसीटी क्यामेराको व्यवस्थापन बच्चाहरूलाई अनुशासनमा राखेर अध्ययन अध्यापन गर्ने वातावरण बनाउँदैछौँ। यता एकाउन्ट अफिसमा पनि भइसकेछ सीसीटी क्यामेराको। त्यसरी चाहिँ बाहिरको लागि यो भइसकेछ, उताको लागि उता पनि भइसकेको छ। यता गेटमा विद्यार्थीहरू आउँदाखेरि जाँदाखेरि को आयो को आएनन् टिचर्सहरू, हामी पनि मोबाइलबाट नै बसेर हेर्न सक्छौँ। यसको पनि यहाँ व्यवस्थापन भइसकेछ। अनि अफिसको लागि पनि, हाम्रो कार्यालयको लागि पनि व्यवस्थापन भइसकेको छ। यसरी चाहिँ विद्यालयहरूलाई, भएका 3वटा विद्यालयलाई कसरी व्यवस्थापन गर्न सकिन्छ, भौतिक पूर्वाधारदेखि लिएर सरहरूको ट्रेनिङदेखि लिएर सरसफाइ सबैमा लागि परेको छौँ आजकल। अनि यसमा आफ्नै स्रोत साधनले लाग्नु परेको छ। सहयोगहरू खासै हुन सकिराखेको छैन। यो चाहिँ अहिले पेन्टिङहरू पनि गरिसकेछौँ। अलिकति स्कुल चाहिँ ठिकै देखिराखेको छ। हजुरहरूको सबैको सहयोग सपोर्टको आशा गरेर कार्यहरू अगाडि बढाउँदैछौँ। यसो अपडेट गर्न खोजेको हो साथीहरूलाई के भइराखेको छ विद्यालयमा। मेत्ता गुरुकुलको यो चाहिँ अपडेट हजुरहरूले गरे।